त्यसबाट हामी त सायद तपाईँहरू भुक्तभोगी हुन्छ होला। तपाईँ हामी बोलेर पनि कोही साध्य नचल्ने कि सत्य कुरा बोल्यो भने पनि त्यो चाहिँ वास्तवमा बेकुफ हुने जस्ता कुराहरू त्यसमा अहिले चलिरहेका छन्। वास्तवमा भने एमसिसी र मैले भनिसकेँ कतिपय मुद्दाहरू राष्ट्रपतिमा छैनन् भने गर्न सकिन्छ होइन भने त्यसलाई वास्तवमा लागू गर्नुपर्ने हो भन्ने मेरो प्रष्ट धारणा छ। चाहे एमसिसी होस् चाहे बिआरआई होस् चाहे डिएफआइडीका कुरा हुन् चाहे वर्ल्ड ब्याङ्क हुन् एडिबी एडिबी हुन् चाहे अन्य देशहरूले लगानीकर्ताहरूले जति पनि तपाईँको सम्झौताहरू गर्छन् ती सम्झौताहरू गर्दा मेरो विचारमा एउटै प्याटर्न हुन्छ त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ र हाम्रो यसभन्दा पहिला विभिन्न कालखण्डमा नेतृत्व गर्ने सरकारले त्यही देशभित्र रहेर त्यसमा अलिकता आफ्नो स्थिति र परिस्थिति हेरेर विषयवस्तु हेरेर अलिकता परिमाण परिचित गरेर गर्ने कुरा चाहिँ देश त्यस्तै हुन्छ। जुन देशको जुन संस्थाको चाहिँ नि वास्तवमा चाहिँ सम्झौता लगानी ल्याउँदा पनि झन्डै झन्डै उस्तै देश हुन्छ। त्यसभन्दा खतरनाक पनि हाम्रा सम्झौता छन् त्यसको फेरि विरुद्ध भएको एमसिसी भएको छ। त्यसकारणले मैले एमसिसी हो लागु गर्नुपर्छ भन्ने पनि मेरो धारणा होइन, राष्ट्रको हितमा लगानी गर्नुपर्छ। कि देश असाध्य विषम परिस्थितिमा छ र यदि हामीले यो सिस्टमलाई बचाउनको लागि हामीले मेहनत गरेनौँ भने यो सिस्टमै कोल्याप्स भएर धराशायी भएर अराजकता फैलिएर अनार्किजमको दिशातिर अगाडि जाने सम्भावना रहेको कारणले गर्दा एकातिर हामीले त्यो सिस्टमलाई बचाउनको लागि हामी मध्यावधि चुनावमा जाँदैछौँ, हामीले त्यो चुनाव पनि सम्पन्न गर्नुपर्नेछ। अब चुनावमा जानुको मतलब अब सरकारमा सडकमा लगेर लावारिस गराउने कुरा पनि भएन, सरकारलाई पनि सम्हाल्नु पऱ्यो, देशका चाहिँ विकास निर्माण र समृद्धिका कामलाई पनि अब भइरहेका कामलाई निरन्तर दिने र नयाँ कामलाई पनि अगाडि बढाउने कुरालाई पनि हामीले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसैले यो दुवै जिम्मेवारी हामीले सम्हाल्नुपर्छ र दुवै जिम्मेवारी को नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ। मन्त्रालय बन्द गरेर चाहिँ अब चुनावतिर लाग्ने कुरा त भएन नि, सिस्टमलाई त चाहिँ फेरि निरन्तरता दिनु पऱ्यो। एकतिर सिस्टमलाई निरन्तर दिने, अर्कोतिर फेरि राजनीति व्यवस्था र देशको राजनीति स्थिरताको लागि पनि फेरि हामीले निर्वाचन जानुपर्ने अनिवार्य आवश्यकता छ। निरन्तरतामा हो अहिले अब काम चलाउ भन्ने कि अब यो निरन्तरताको भन्ने भन्ने यो विवाद गर्नुपर्ने कुनै आवश्यकता छैन, यो राष्ट्रको आवश्यकताले अब निरन्तरमा चलिरहेछ र पुनर्गठन भएर अगाडि बढिरहेछ, त्यस कारणले यसलाई चाहिँ त्यो विवादतिर जान आवश्यक उठाउँदैन। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।